देयर क्योर्पटाइल, यो भनेको चाहिँ बडी पार्ट। देयर क्योर्पटाइल, देयर क्योर्पटाइल, KOUMLAUT RPERTEIL, क्योर्पटाइल भनेको के हो तिमीहरूको बडी पार्ट। अब बडी पार्ट्स भन्नु पर्यो भने आर्टिकल के ल्याउने, दि ल्याउनु पर्यो है। दि क्योर्पटाइल हुन्छ, यहाँ चाहिँ इ आउँछ है। जस्तै क्योर्पटाइल यस्तो हुन्छ बडी पार्ट्स भन्नु पर्यो भने। यो भनेको देयर क्योर्पटाइल, क्योर्पटाइल सिङ्गुलरमा के आउँछ, देयर क्योर्पटाइल। यो भनेको चाहिँ द बडी पार्ट है, यो भनेको चाहिँ द बडी पार्ट। अनि दि क्योर्पटाइल है, अलि लामो तान्नु पर्यो एलाई चाहिँ। देयर क्योर्पटाइल, दि क्योर्पटाइल भन्यो भने चाहिँ द बडी पार्ट्स आउँछ। देयर क्योर्पटाइल, दि क्योर्पटाइल, यो भनेको चाहिँ प्लुरलमा है, माथिको सिङ्गुलर भयो। अनि त्यो पछिको प्लुरल, सेकेन्डवाला दिवाला चाहिँ प्लुरल हो है। देयर क्योर्पटाइल, दि क्योर्पटाइल, द बडी पार्ट, द बडी पार्ट्स। अब त्यस्तै यहाँ पनि के छ, जर्मनमा छ, अनि प्लुरल, अनि के छ सिङ्गुलरमा भयो। ल अब फर्स्टमा हेर त, देयर कफ दि केफ, यहाँ उम्लाउट आयो नि त, त्यही भएर प्रोनाउन्सिएसन फरक हुन जान्छ है। देयर कफ दि केफ, देयर कफ दि केफ, केफ है। दास आउगे दि आउगेन, यो भनेको आई। दास आउगे दि आउगेन, अनि दास ओह दि ओहरेन, दास ओह दि ओहरेन भनेको एयर। दि नाजे दि नाजेन, दि नाजे दि नाजेन भनेको नोज। देयर मुन्ड दि म्युन्ड, देयर मुन्ड दि म्युन्ड भनेको माउथ। दि ह्यान्ड दि हेन्ड, दि ह्यान्ड दि हेन्ड भनेको ह्यान्ड। देयर आर्म दि आर्म, देयर आर्म दि आर्म भनेको आर्म। दास बाइन दि बाइन, भनेको लाइक। देयर फुस दि फ्युस भनेको फुट। देयर फुस दि फ्युस भनेको फुट है। देयर र्युकेन दि र्युकेन, यसको चाहिँ हेर त के छ, सिङ्गुलर र प्लुरलमा सेम छ, बट आर्टिकल चाहिँ फरक छ। यहाँ देयर भन्ने भयो, अब प्लुरलमा दि भनेको थियो, दि नै हुन्छ। देयर र्युकेन दि र्युकेन भनेको ब्याग। दि सुल्ट दि सुल्टन, दि सुल्ट दि सुल्टेन, लास्टमा एन ल्याउने है। दि सुल्ट दि सुल्टेन। दास हेर्च दि हेर्चेन, दास हेर्च दि हेर्चेन भनेको हट। देयर बाउक दि बेउख, देयर बाउक दि बेउख भनेको स्टमक। देयर बाउक दि बेउख। दि सेन, यसको चाहिँ प्लुरल हो, त्यसपछि प्लुरल ओन्ली मात्र छ है यसको। दि चेन भनेको टिथ, चेन। दि हाउट भनेको स्किन, यसको चाहिँ प्लुरल चाहिँ छैन। दि बुस्ट भनेको चेस्ट, दि ब्युस्ट भनेको चाहिँ चेस्ट आउँछ। अब यसको चाहिँ प्लुरल भयो।
अनि त्यसपछि दास नि दि नि। अब यसको पनि के छ, सिङ्गुलर र प्लुरल फर्म सेम छ बट आर्टिकल चाहिँ डिफ्रेन्ट हुन्छ। यहाँ दास छ भनेपछि यहाँ दि हुने भयो प्लुरलमा। दास नि दि नि। ल एकचोटि मैले फेरि प्रनाउन्स गरिदिन्छु है। देयर कफ दि केफ, देयर कफ। तिमीहरूले अनि यो नाउनहरू मैले पढाइरहेको छु नि, लाइक भेजिटेबल्स अनि त्यसपछि फ्रुट्स, यिनीहरूको चाहिँ तिमीहरूले मिनिङ पनि कसरी याद गर्ने भनेको छु मैले, आर्टिकल सहित है। जस्तै कफको आर्टिकल के छ, देयर कफ, देयर कफ हो। यसरी नै आर्टिकल सहित याद गर्ने, कफ मात्र याद गर्ने होइन, कफ। देयर कफ दि केफ, दि केफ, दास आउगे दि आउगेन, दास आउगे दि आउगेन भनेको आइज आउँछ है, प्लुरलमा हो। दास ओह दि ओहरेन, दास ओह दि ओहरेन, दि नाज दि नाजेन, दि नाज दि नाजेन, देयर मुन्ड दि म्युन्ड, देयर मुन्ड दि म्युन्ड भनेको माउथ, दि हान्ड दि हेन्ड, दि हान्ड दि हेन्ड भनेको ह्यान्ड, देयर आर्म दि आर्म, देयर आर्म दि आर्म, दास बाइन दि बाइन, दास बाइन दि बाइन, देयर फुस दि फ्युस, देयर फुस दि फ्युस भनेको फुट, देयर रियुकेन दि रियुकेन, देयर रियुकेन दि रियुकेन, दि सुल्ट दि सुल्टन, दि सुल्ट दि सुल्टन, दास हेर्च, दास हेर्च दि हेर्चेन, दास हेर्च दि हेर्चेन, देयर लाउक, सरी लाउक भनिरहेको छु, देयर बाउक दि बेउक, देयर बाउक दि बेउक, दि चेन दि चेन, दि हाउट दि हाउट, दि बुस्ट दि बुस्ट, दि ब्युस्ट दि ब्युस्ट, दि बुस्ट दि ब्युस्ट, दास नि दि नि, दास नि दि नि। ल यसमा चाहिँ तिमीहरूले टपिक के राख्नु पर्यो, देयर क्योर्पटाइल, देयर क्योर्पटाइल दि क्योर्पटाइल है, यहाँनिर के को देयर क्योर्पटाइल दि क्योर्पटाइल। अब देयर क्योर्पटाइल भनेको सिङ्गुलरमा द बडी पार्ट भयो, दि क्योर्पटाइल भनेको द बडी पार्ट्स। अनि त्यसपछि यो जर्मनमा भयो फर्स्टको चाहिँ, अनि यो पनि प्लुरलको पनि जर्मनमै हो, सिङ्गुलर र प्लुरल दुइटै। अनि त्यसपछि इङ्ग्लिसमा लेखिदिएको छु है। ल यसमा फेरि प्रनाउन्स गर्नुपर्ने कुनै वर्ड छ भन त। अब बाँकी हेर त, देयर हाल्स दि हेल्स, देयर हाल्स दि हेल्स। यहाँ ए मात्र छ, यहाँ ए उम्लाउट आएको छ है, त्यही भएर प्रोनाउन्सिएसनमा फरक हुन्छ। देयर हाल्स दि हेल्स, देयर हाल्स दि हेल्स है। अनि त्यसपछि दि लिप दि लिपेन, देयर लिप दि लिपेन, देयर
दि लिप दि लिपेन भनेको लिप दि वाङ्ग दि वाङ्गेन दि वाङ्ग दि वाङ्गेन अनि त्यसपछि देर चे दि चेन देर चे दि चेन देर चे दि चेन है दास्किन अब यसको चाहिँ प्लुरल फर्म छैन चिनको चाहिँ दास्किन मात्र आउने भयो दि स्टिन दि स्टिन दि स्टिन लास्टमा एन पनि ल्याऊ है दि स्टिन दि स्टिर्नेन दि स्टिर्नेन दि स्टिर्नेन देयर एल्बोगेन दि एल्बोगेन अब यिनीहरूको हेर त सिङ्गुलर र प्लुरल फर्म एउटै छ बट आर्टिकल चाहिँ के हुन्छ भने डिफ्रेन्ट हुन्छ देयर एल्बोगेन दि एल्बोगेन सेम छ देयर एल्बोगेन दि एल्बोगेन दि फेर्ज दि फेर्ज दि फेर्जेन दि फेर्ज दि फेर्जेन दि फेर्ज दि फेर्जेन भनेको हिल देयर नागेल नागेल दि नेगेल अब यसलाई चाहिँ ए प्रोनाउन्स हुने भयो यहाँको के हुने भयो आ प्रोनाउन्स हुन्छ है देयर नागेल दि नेगेल यस्तो प्रोनाउन्सिएसनमा चाहिँ डिफ्रेन्स आउँछ है दि वार्डर दि वार्डेन खुट्टाको मसल चाहिँ दास हान्गेलेङ्ग दि हान्गेलेङ्ग अलि कलाई चाहिँ अलि लामो तान्नु पर्यो दास हान्गेलेङ्ग दि हान्गेलेङ्ग भनेको विस्ट नाडी भन्छौँ नि देयर दाउमेन दि दाउमेन भनेको थम देयर दाउमेन दि दाउमेन ल एकचोटि फेरि हेर है प्रोनाउन्सिएसन चाहिँ देयर हाल्स दि हेल्स अब यहाँ आ पढ्नु पर्यो तिमीहरूले एलाई चाहिँ आ अनि यहाँ ए प्रोनाउन्स हुने भयो ए उम्लाउट हुनाले एकछिन है देयर हाल्स दि हेल्स भनेको नेक दि लिप दि लिपेन लिप्पेन दि वाङ्ग दि वाङ्गेन देयर चे दि चेन दास्किन भनेको प्लुरल यसको चाहिँ प्लुरल फर्म छैन दि स्टिर्नेन देयर एल्बोगेन दि एल्बोगेन दि फेर्ज दि फेर्जेन देयर नागेल दि नेगेल दि वार्डर दि वार्डेन दास हान्गेलेङ्ग दि हान्गेलेङ्ग देयर दाउमेन दि दाउमेन
यसको पनि सेम छ दाउमेन बट आर्टिकल डिफरेन्ट हुन्छ। अब सिङ्गुलरमा देयर हुने भयो, प्लुरलमा दी हुने भयो। देयर दाउमेन, दी दाउमेन। ल यसमा कुनै वर्डहरू गाह्रो लाग्यो भन त, मैले फेरि प्रोनाउन्स गरिदिन्छु। भन कुनै वर्ड गाह्रो लागेको छ भने चाहिँ।